नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ दुभाषे रति बस्नेत। स्थानीय तहको निर्वाचनमा उम्मेद्वारलाई प्राप्त मतको लेखाजोखा चलिरहेको छ। देशभरका पालिकामा मतगणना भइरहेको छ। केही पालिकामा ढिला गरी मतगणना सुरु भएका छन्। आजको समाचारमा निर्वाचनको मत परिणामको अपडेट छन्। हुम्लामा मतपेटिका सङ्कलनमा ढिलाइ लगायतका विषयहरू छन्। तर सुरुमा प्रमुख समाचार। स्थानीय तह निर्वाचनको प्रारम्भिक मत परिणाम आउन सुरु। अधिकांश पालिकामा नेपाली कांग्रेस र एमालेको सुरुवाती अग्रता। मतगणना जारी। 48 मिटरको लेक पार गरी मतपेटिका ल्याउनु पर्ने भएकाले हुम्लामा मतपेटिका सङ्कलनमा कठिन। 4वटा केन्द्रमा हेलिकप्टर पठाइने। पालिका चुनावमा निर्विरोध भएका सहित 12 पालिकाको नतिजा सार्वजनिक। एमालेको 6, नेपाली कांग्रेसको 3 ठाउँमा जित हासिल। भारतको दिल्लीमा एक भवनमा आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु, 12 जना घाइते। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने आकलन। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदै। खेल बेलुका पौने 8 बजे सुरु हुने। समाचार अब विस्तारमा। देशभर हिजो भएको स्थानीय तहको निर्वाचनको प्रारम्भिक मत परिणाम आउन सुरु भएको छ। अधिकांश जिल्लामा मतगणना भइरहेको छ भने केही ठाउँमा अन्तिम मत परिणाम पनि आइरहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मत परिणाम पनि सार्वजनिक भइरहेका छन्। हुम्ला जिल्लाको खारपुनाथ गाउँपालिकाको मतगणना स्थल बाहिर भएको झडपमा 3 जना घाइते भएका छन्। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको चिकित्सकहरूले बताएका छन्। बाजुराको हिमाली गाउँपालिकामा मतगणना सुरु गर्ने तयारी भइरहँदा एमाले र कांग्रेस कार्यकर्ता बीच झडप भएको छ। केही राउन्ड हवाई फायर समेत भएको छ। पश्चिम नवलपरासीका साथै स्थानीय तहमा ढिलो गरी मतगणना सुरु भएको छ। मतगणना स्थलमा दलका प्रतिनिधि राख्ने विषयमा कुरा मिल्न नसक्दा ढिलो गरी मतगणना सुरु भएको हो। यसैगरी कैलालीमा पनि मतगणना परिणाम चलिरहेको छ। मतगणना भइरहेको छ भने कतिपय पालिकामा मत परिणाम आइसकेको छ। अहिलेको अवस्था पछिल्लो मत परिणामबारे कुराकानी गर्नको लागि सहकर्मी निर्मला खडायत हामीसँग सम्पर्कमा जोडिसक्नु भएको छ। निर्मलाजी। हजुर अन्जुजी। अहिले धनगढी उपमहानगरपालिकाको अवस्था के छ? मतगणना भइरहेको छ अनुजी। भित्र मतगणना भइरहेको छ र हामी बाहिर बसेर मतगणनाको परिणामको प्रतीक्षा गरिरहेका छौँ र केही बेर अगाडि मात्रै सार्वजनिक भएको मत परिणाम अनुसार चाहिँ धनगढी उपमहानगरपालिकामा 528 मतगणना हुँदा स्वतन्त्रतर्फका गोपाल हमालले अग्रता लिइरहेको देखिन्छ। भारी मतका साथ अग्रता लिइरहेको देखिन्छ। स्वतन्त्रतर्फबाट गोपाल हमालले 246 मत प्राप्त गरिरहँदा नगर प्रमुखमा नै गठबन्धनका तर्फबाट कांग्रेस तर्फबाट रहनुभएका निर्मल बहादुर ओडले 162 मत प्राप्त गर्नुभएको छ भने एमाले तर्फबाट रहनुभएका रणबहादुर चन्दले 26 मत प्राप्त गर्नुभएको छ। यसैगरी उपप्रमुखमा गठबन्धनकै तर्फबाट माओवादी तर्फबाट शान्ति अधिकारीले अग्रता लिइरहनु भएको छ। उहाँले 115 मत प्राप्त गरिरहँदा एमालेबाट उपप्रमुखका उम्मेद्वार रहनुभएका कन्दकला राणाले 75 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र तर्फबाट 87 मत प्राप्त गरिएको छ। अन्जुजी, अहिलेसम्मको मत परिणाम यो रहेको छ र एकदमै धेरै प्रतिस्पर्धा हुने देखिन्छ। कैलालीको धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशमै एकमात्र उपमहानगरपालिका भएको हुनाले पनि यो उपमहानगरपालिकाको मत परिणामलाई निकै चासोका साथ हेरिएको छ भने धनगढी उपमहानगरपालिकामा स्वतन्त्र तर्फबाट यस अघिको स्थानीय तहको निर्वाचन 2074 मा पनि उम्मेद्वार रहनुभएका गोपाल हमालले भारी मतका साथ त्यति बेला पनि केही मतको मतान्तरको फरकले मात्रै पराजय हुनुभएको हुनाले यो पटक पनि उहाँको अहिलेसम्मको मत परिणाम हेर्दाखेरि उहाँले अग्रता लिइरहनु भएको छ र कसले बाजी मार्ला त धनगढी उपमहानगरपालिकामा कसले अग्रता लिला त भन्ने निकै चासोका साथ हेरिरहेका छन् मतदाताहरू पनि। यहाँनिर म देखिरहेकी छु ठुलो संख्यामा मतदाताहरू पनि कुरिरहेका छन् मत परिणाम र अझै अन्तिम मत परिणाम आउन त 4-5 दिन जति लाग्ला जस्तो देखिन्छ। तर मतदाताहरूको
एकदम उत्सुकता देखिन्छ। प्रत्येक मत गणना हुँदै गर्दाखेरि कस्तो अग्रता भइरहेको छ त भन्ने एकदमै धेरै उत्सुकता देखिन्छ मतदातामा। अन्यदेव हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। कैलाली धनगढी उपमहानगरपालिकाको पछिल्लो मत परिणामको विषयमा यहाँहरूलाई जानकारी गरायो। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले खाता खोलेको छ। डोल्पाको जगदुल्ला गाउँपालिकामा माओवादी केन्द्रले एमाले, काङ्ग्रेस र समाजवादीको गठबन्धनलाई पराजित गरेको छ। माओवादीका नाराज सिंह रोकाएले 770 मत ल्याउनु भएको छ भने गठबन्धनतर्फका एमालेका उम्मेद्वार हेमबहादुर महतराले 746 मत ल्याउनु भयो। उपाध्यक्षमा पनि माओवादीकै अमृता बोहरा निर्वाचित हुनुभयो। बोहराले 759 मत ल्याउँदा एमालेकी चन्द्रावती थापाले 749 मत ल्याउनु भयो। रोकाए 2074 सालमा पनि विजय हुनुभएको थियो। यसैगरी हामी अब दाङतर्फ लाग्छौँ। दाङको पछिल्लो मत परिणामको विषयमा जानकारी लिन्छौँ। यति बेला दाङ जिल्लामा पालिकामा पनि मतगणना भइरहेको छ। पछिल्लो मत परिणामको विषयमा थप जानकारीका लागि सहकर्मी सन्तोष सुवेदी हामीसँग जोडिनु भएको छ। यति बेला प्राविधिक कारणले सन्तोष सुवेदी हामीसँग जोडिन सक्नु भएन। हुम्लामा मतपेटिका सङ्कलन गर्न कठिन भएको छ। 4800 मिटरको लेक पार गरेर मतपेटिका ल्याउनु पर्ने भएकाले कठिन भएको निर्वाचन आयोगले जनाएको छ। नामखा गाउँपालिका 6 लिमिका ब्रिकुटी आधारभूत विद्यालय, सुनखानी आधारभूत विद्यालय र हल्जी हिमशिखर आधारभूत विद्यालयको मतदान केन्द्रबाट मतपेटिका यालवाङ ल्याउन समस्या भएको हो। यस्तै चङ्खेली गाउँपालिका डाँफे आधारभूत विद्यालय नेपका मतदान केन्द्रबाट मतपेटिका र कर्मचारी नपुगेको जिल्ला निर्वाचन कार्यालय हुम्लाले जनाएको छ। चङ्खेली गाउँपालिका 5 को नेपकाबाट मतपेटी सहित कर्मचारी हिँडिसकेको जिल्ला निर्वाचन कार्यालयका प्रमुख मुतिनन्द रावलले जानकारी दिनुभयो। नामखा गाउँपालिका 6 को लिमी मतदान केन्द्रको हेलिकप्टरबाट मतपेटिका कर्मचारी भोलि मात्रै ल्याइनेछ। यी केन्द्रमा कर्मचारीहरू पनि हिउँ छिचोल्दै पुगेका थिए। यति बेला हामीसँग जोडिनु भएको छ दाङ संवाददाता दशरथ घिमिरे। अहिले पछिल्लो मत परिणामको विषयको बारेमा हामी कुराकानी गर्नेछौँ। दशरथजी, हजुर अन्जुजी, अहिले त्यहाँको उपमहानगरपालिकाको विषयवस्तु स्थिति के छ? दाङमा दुईवटा उपमहानगरपालिका हुन्, घोराई उपमहानगरपालिका र तुलसीपुर उपमहानगरपालिका। घोराई उपमहानगरपालिकामा मतगणना सुरु भइसकेको छ बिहानदेखि। तुलसीपुर उपमहानगरपालिकामा भने जेठ 3 गतेबाट मतगणना हुनेछ, किनभने तुलसीपुर उपमहानगरपालिकामा 17 नम्बर वडाको वडा अध्यक्षको निधन भएपछि फेरि पुनः त्यहाँ चाहिँ मनोनयन दर्ता गरेर निर्वाचन जेठ 3 गते गर्ने भनिएको छ। तुलसीपुरमा 17 नम्बर वडा बाहेक सबै ठाउँमा निर्वाचन सम्पन्न भइसकेको छ। मतपेटिकाहरू सुरक्षित राखिएको छ र 3 गतेको निर्वाचन पश्चात तुलसीपुरमा गणना हुनेछ। अब लागौँ घोराईतर्फ। घोराईमा चाहिँ आज 19 नम्बर वडा, 14 नम्बर वडा, 15 नम्बर वडा, 18 नम्बर वडाको गणना यसअघि भइरहेको छ भने 16 र 17 नम्बरको गणना चाहिँ भर्खरबाट सुरु भएको छ। गठबन्धनमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको तर्फबाट नेकपा माओवादीका केन्द्रका हेमराज शर्मा डायमन्डले चाहिँ उम्मेदवारी दिनुभएको थियो भने नेकपा एमालेका नरलाल चौधरीले अहिले चाहिँ डायमन्ड 795 मत प्राप्त गर्नुभएको छ। नरलाल चौधरी 712 मत प्राप्त गर्नुभएको छ र प्रतिस्पर्धा दुवैजनाको बिचमा भइरहेको छ। उपप्रमुखमा नेपाली कङ्ग्रेसबाट गठबन्धनबाट 887 मत प्राप्त गर्नुभएको छ बुबा डाङ्गीले। उहाँलाई चाहिँ एमालेका हुमा डीसीले 677 मत लिएर पछाइरहनु भएको छ र दाङमा चाहिँ मतगणना कार्य जारी छ। उपमहानगरपालिकामा गठबन्धनसँग एमाले सिङ्गल लडेको छ र अब कसले चाहिँ जित हासिल गर्छ भन्ने मतदाताहरूको आम मतदाताहरूको पर्खाइ छ। मतगणना सकियो भने यसको चाहिँ निरुपयोग हुनेछ र अन्य पालिकाहरूमा पनि मतगणना चलिरहेको अवस्था छ। उत्साह कतिको छ त्यहाँको अवस्था? अब सुरक्षा व्यवस्था मतदाताहरू एकदम पर्खाइमा हुनुहुन्छ। स्थानीय तह सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि यो दोस्रो निर्वाचन हो स्थानीय तहको। पहिलो निर्वाचन पश्चात सबै अधिकारहरूले स्थानीय तहमा केन्द्रित गरिएका छन्। जनताको नजिकको सरकार स्थानीय सरकार हो, जसले गर्दा अहिले चाहिँ मतदाताहरूले आफ्ना प्रतिनिधि चुन्नका लागि उहाँहरूले मत दिइसक्नु भएको छ। त्यसको परिणाम आउन बाँकी छ। पर्खाइमा हुनुहुन्छ। जित्नेहरूलाई स्वागत गर्ने र अब पराजयहरूलाई फेरि हौसला, फेरि चाहिँ तयारीका साथ फेरि चाहिँ घुमिनका लागि मतदाताहरूले त्यस्तो खालको आग्रह गर्नुहुनेछ। यो नजिकको सरकार भएको हुनाले अहिले चाहिँ मान्छेले अलिकति राम्रो र सक्षम मान्छेको खोजिरहेको यो मत परिणामबाट भान देख्न सकिन्छ।
हस्, धन्यवाद यहाँलाई। अहिले भर्खरै हामी दाङको 2वटा उपमहानगरपालिकाको विषयमा हामी जानकारी लियौँ। त्यहाँ तुलसीपुर उपमहानगरपालिकामा धेरैजसो अधिकांश पालिकामा मत परिणाम आइसकेको छ भने घोराई उपमहानगरपालिकामा मतगणना भइरहेको छ। भर्खर कुनै कुनै पालिकामा भने भर्खरै सुरुवात गरेको छ। अब भने हामी बाँकी जिल्लामा पनि मतगणना जारी चलिरहेको छ। पछिल्लो मत परिणामका विषयमा जानकारी लिँदैछौँ। यतिखेर हामीसँग जोडिनु भएको छ सहकर्मी रुद्र सुवेदी, टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। रुद्रजी हजुर, अहिले नेपालगञ्ज उपमहानगरपालिकाको अवस्था के छ? पछिल्लो मत परिणामको अवस्था के छ? निश्चय नै अन्जुजी, यति बेला नेपालगञ्ज उपमहानगरपालिकाको मत गणना स्थल भेरी प्राविधिक शिक्षालयको बहुउद्देश्य हलमा मतगणना भइरहेको छ। अहिलेसम्म नेपालगञ्ज उपमहानगरपालिकाको 23 नम्बर वडाको नतिजा सार्वजनिक भएको छ, जसमा नेपाली काङ्ग्रेसका उम्मेदवारले 236 मत प्राप्त गरेर वडा अध्यक्ष सहित सम्पूर्ण वडाको प्यानलै जित्नु भएको छ भने निकटतम प्रतिद्वन्दी जसपाका उम्मेदवार रहनु भएको थियो। यसै गरी अहिले चाहिँ वडा नम्बर 22 र वडा नम्बर 1 को मत गणना सुरु भएको छ अन्जुजी। वडा नम्बर 1 र 22 मा चाहिँ भर्खरै सुरु भएको छ मतगणना भन्नुभयो। ढिला हुनुको कारण चाहिँ के हो? भर्खरै सुरु भएको छ। वडा नम्बर 22 र वडा नम्बर 1 को मत गर्ने काम सुरु भएको छ। त्यसभन्दा अगाडि वडा नम्बर 23 मा चाहिँ नेपाली काङ्ग्रेसका मेयरमा प्रशान्त विष्टले 305, पशुपति दयाल मिश्र एमालेकाले 125 र राप्रपाका नन्दलाल वैश्यले 79 मत प्राप्त गर्नुभएको छ भने यसै गरी उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राईले 216, नेकपा एमालेका शान्ति ढकालले 122 र राप्रपाका बिन्दु चर्ती मगरले 94 मत प्राप्त गर्नुभएको छ। भर्खरै यो चाहिँ आधिकारिक रूपमा घोषणा भएको हो अन्जुजी। अहिले उत्साह कस्तो देखिन्छ? अब नागरिकहरूको मत परिणामको प्रतीक्षामा बस्नु भएको छ होला, उत्साह कस्तो देखिन्छ? निश्चय नै यहाँ चाहिँ नेपालगञ्जको भेरी प्राविधिक शिक्षालयको बाहिर जहाँ सुर्खेत रोडबाट केही 200 मिटर भित्र पर्छ दक्षिण पश्चिमपट्टि, र त्यो सुर्खेत रोडबाट नै मानिसहरूको भिड छ। त्यहाँबाट नै सवारी साधनहरू यता आउनलाई चाहिँ रोक लगाइएको छ र भेरी प्राविधिकको कम्पाउन्डभित्र पनि आफ्ना विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू चाहिँ हुनुहुन्छ भने बाहिर विभिन्न दलका छुट्टा छुट्टै चाहिँ कार्यकर्ताहरू आफ्नो दलले विजय हुन्छ भन्ने चाहिँ मनसायका साथ उहाँहरू चाहिँ व्यग्र प्रतीक्षामा रहनु भएको छ कि सूचना कति बेला चाहिँ आफ्नो सूचना प्राप्त गर्न सकिन्छ भनेर बसिरहेको भिड चाहिँ देख्न सकिन्छ अन्जुजी। सुरक्षा व्यवस्थापनको अवस्था के छ त त्यहाँको? सुरक्षा व्यवस्थापन पनि के अरे मतगणना स्थलदेखि लिएर बाहिर पनि व्यापक रूपमा सुरक्षा कर्मीहरू परिचालन गरिएको छ। के अरे यहाँ कम्पाउन्डभित्र पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ र बाहिर पनि कुनै किसिमको त्यस्तो अप्रिय घटना नहोस् भन्ने किसिमले स्थानीय प्रशासनले सुरक्षाकर्मीको तैनात राम्रै चाहिँ उपस्थिति चाहिँ गराएको छ अन्जुजी। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। भर्खरै हामी बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाको पछिल्लो मत परिणामको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी दियो। अब भने समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पालिका चुनावमा निर्विरोध भएका सहित 12 पालिकाको नतिजा सार्वजनिक भएको छ। नतिजा अनुसार अध्यक्षता एमाले 6, काङ्ग्रेसले 3 र एकीकृत समाजवादीले 2 र नेकपा माओवादी केन्द्रले 1 ठाउँमा जित हासिल गरेका छन्। एमालेका तर्फबाट मुस्ताङका लोमानथाङ गाउँपालिका, बारागुङ मुक्ति क्षेत्र गाउँपालिका र लोघेकर दामोदर कुण्ड गाउँपालिका, मनाङको इङस्याङ गाउँपालिका र चामे गाउँपालिका रहेका छन्। यसैगरी डोल्पाको सेफोक्सुन्डो गाउँपालिकामा भने निर्विरोध निर्वाचित भएका छन्। यसैगरी नेपाली कङ्ग्रेसबाट मनाङको नासुमा गाउँपालिका र नार्पा भूमे गाउँपालिकाका र मुस्ताङको घरबझोङ गाउँपालिका नतिजा सार्वजनिक भएको छ। त्यस्तै एकीकृत समाजवादीबाट डोल्पाको काइके गाउँपालिका निर्विरोध र छर्का साङतोङ गाउँपालिकामा निर्विरोध नतिजा सार्वजनिक भएको छ। साथै माओवादी केन्द्रबाट डोल्पाको जगदुल्ला गाउँपालिका विजय भएको नतिजा सार्वजनिक भएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा नेपाली काङ्ग्रेसका बागी उम्मेद्वार नरेन्द्र बस्नेत विजय भएका छन्। बस्नेतले नेपाली काङ्ग्रेसका माधव प्रसाद प्रधान र नेकपा एमालेका महेन्द्र लिगललाई पराजित गर्दै विजय हुनुभएको हो। यसैबीच रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा स्वतन्त्र उम्मेद्वार सुन्दर ओली विजय हुनुभएको छ। कुल 1114 मत खसेकोमा नेकपा माओवादी केन्द्रका लक्ष्मण ओलीलाई 160 मतान्तरले पराजित गर्दै सुन्दर विजयी हुनुभएको हो। हिजो भएको स्थानीय तहको चुनावको मतगणना भइरहेको छ भने कतिपय स्थानमा मत परिणाम पनि सार्वजनिक भइरहेको छ। यसै सन्दर्भमा आज हामीले मत परिणाम सार्वजनिक भइरहँदा कस्तो महसुस गर्नुभएको छ भनेर हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। मतदानमा अलिकति मतदाताहरूको चेतनाको स्तर एकदम बढेको देखिएको छ। तर कतिपय ठाउँहरूमा मतदाताको लागि अलिकति शिक्षाको अभाव भएको पनि देखिएको छ। नयाँ जेनेरेसनमा धेरै चाहिँ यो चेतनाको स्तर बढेको छ। यसमा गत सालमा भएका निर्वाचनहरूमा भन्दा अहिले के छ भन्दा अलिकति फरक तरिकाले यो मतदान भइरहेको देखेको छ। एक त यो कस्तो भन्दा मतदाता शिक्षा घर घरमा नपुगेको जस्तो पनि छ, भोटर मत अलिक बढी भएको छ। र अर्को कुरा के छ भन्दा यो राजनीतिक दलहरू जुन ठुल्ठुला दलहरू छन्, यी दलहरूले अलिकति जनतालाई आफ्ना एजेन्डाहरू सहित बुझाउन नसकेको पनि हो कि स्वतन्त्र उम्मेदवारहरू अलि बढी हाबी भएका छन्। जता पनि हेर्नुहोस् होइन, यो हिसाबले गर्दाखेरि राजनीतिक दलहरू आफ्नै स्पष्ट एजेन्डाहरू सहित जनताका माझमा जानुपर्छ जस्तो लाग्छ। यो स्थानीय तहको निर्वाचन भएको कारणले गर्दा जनताहरूले पार्टीभन्दा पनि व्यक्तिलाई प्राथमिकता दिए जस्तो हामीले यो भर्खरै आएको नतिजाले, देशभरिको नतिजा भर्खर अब सुरु हुन थालेको नतिजाले गर्दा हामीले त्यो महसुस गरेका छौँ। पहिला जस्तो छैन, मान्छे धेरै सचेत भइरहेका छन्। सचेत भएका कारणले अब एउटैमा पनि म हुँ भन्ने शब्दले पनि धेरै बिग्रिएको छ। हामी हुँ नभन्दाखेरि अब जनता पार्टीभन्दा पनि व्यक्ति हेर्नेमा गइरहेको हो कि जस्तो लाग्यो। पहिला यो पार्टी ऊ पार्टी भनेर जुन भन्ने गरिन्थ्यो, त्योभन्दा अहिले फरक दृष्टिकोणबाट जनताहरू जागरुक भएको मैले महसुस गरेको छु। यो चाहिँ अलिकति फरक के भयो भने यो गठबन्धनको कारणले गर्दाखेरि विभिन्न ठाउँमा भोट हाल्नु पर्ने, एउटै प्यानलमा नभएर डिफ्रेन्ट ठाउँमा भोट हाल्नु पर्ने हुँदाखेरि चाहिँ मतदाता दिन जाने जनमानसमा चाहिँ के कन्फ्युजन भएको जस्तो चाहिँ फेस गरिरहेछ। तर बुटवलमा चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा चुनाव भयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड
नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै थप 16 जना निको भइसके कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 150 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्लीको मुर्निकामा एक भवनमा आगलागी हुँदा कम्तीमा 27 जनाको ज्यान गएको छ। गए राति भएको आगलागीमा 27 जनाको शव भेटिएको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने दिल्लीका मुख्य अग्निनियन्त्रक सुनिल चौधरीले बताउनुभयो। आगलागीमा परि 12 जना घाइते भएका छन्। अब आर्थिक समाचार। नेपालको आयातमा पेट्रोलियमको हिस्सा बढ्दै गएको छ। श्रावणदेखि चैत्र मसान्तसम्म मुलुकमा कुल 14 खर्ब 66 अर्ब रुपियाँको वस्तु भित्रिएको छ, जसमध्ये पेट्रोलियम पदार्थ मात्रै 2 खर्ब 18 अर्ब रुपियाँ बराबरको आयात भएको छ। यो 9 महिनाको अवधिमा कुल आयातमा पेट्रोलियम पदार्थको हिस्सा 14.9% हो। पछिल्ला महिना कुल आयातमा पेट्रोलियम पदार्थको हिस्सा समेत बढ्दै गएको राष्ट्र ब्याङ्कको वित्तीय विवरणले देखाउँछ। आर्थिक वर्षको पहिलो महिना साउनमा कुल आयातमा पेट्रोलियम पदार्थको हिस्सा 10.8% मात्रै थियो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट अन्तर्गत आज एक खेल हुँदैछ। पुणेमा हुने खेल कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। खेल अहिले पौने 8 बजे सुरु हुनेछ। अब मौसम। आज राति प्रदेश नम्बर 1 र गण्डकी प्रदेश लगायत देशका अन्य प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनको प्रारम्भिक मत परिणाम आउन सुरु। अधिकांश पालिकामा नेपाली कांग्रेस र एमालेको सुरुवाती अग्रता। मतगणना जारी। 4800 मिटरको लेक पार गरी मतपेटिका ल्याउनु पर्ने भएकाले हुम्लामा मतपेटिका सङ्कलनमा कठिन। 4वटा केन्द्रमा हेलिकप्टर पठाइने। पालिका चुनावमा निर्विरोध भएका सहित 12 पालिकाको नतिजा सार्वजनिक। एमालेले 6, नेपाली कांग्रेसले 3 ठाउँमा जित हासिल। भारतको दिल्लीमा एक भवनमा आगलागी हुँदा कम्तीमा 27 जनाको मृत्यु, 12 जना घाइते। मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने आकलन। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुने। खेल बेलुका पौने 8 बजे सुरु।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।